अहिले विश्वव्यापी रूपमा नै प्लास्टिकको प्रयोग बढेर गएको छ दोस्रो विश्वयुद्धपछि नै प्लास्टिकको प्रयोग बढेर गएको हो सन् दुई हजारमा विश्वव्यापी रूपमा वार्षिक तेइस करोड मेट्रिक टन प्लास्टिक उत्पादन भएको थियो तर उन्नाइस वर्ष पछाडि अर्थात् सन् दुई हजार उन्नाइसको तथ्याङ्क हेर्ने हो भने प्लास्टिकको उत्पादन दोब्बरले बढेर एक वर्षमा छ्यालिस करोड मेट्रिक टन पुग्यो विश्वको अर्थतन्त्रको सबै जसो क्षेत्रमा प्लास्टिकको प्रयोग हुन्छ प्रयोगको झन्डै चालिसदेखि पैँतालिस प्रतिशत प्लास्टिक प्याकेजिङमा प्रयोग हुन्छ त्यसपछि निर्माण सामग्री कपडा अनि विद्युतीय सामानमा पनि यसको प्रयोग हुन्छ अहिले प्राय सामग्रीमा कुनै न कुनै रूपमा प्लास्टिक प्रयोग हुन थालेको छ प्लास्टिकको प्रयोग जति सरल सहज र व्यापक छ उत्तिकै हानिकारक पनि छ यो मानव स्वास्थ्य वातावरण माटो तथा पानीको लागि निकै हानिकारक छ प्लास्टिकको स्वास्थ्य माप गर्ने असरका बारेमा अध्ययन हुन बाँकी नै छ जति अध्ययन भएका छन् तिनीहरूको निष्कर्ष डरलाग्दो छ प्लास्टिकले वातावरण दूषित बनाएको छ प्लास्टिक, प्लास्टिक खाएर तथा यसको रसायनले जैविक विधतामा असर समेत गरेको छ माटोलाई दूषित बनाइरहेको छ प्लास्टिक जलाउँदा यसमा भएका रसायनहरू हावामा मिसिँदा हावा दूषित बनाइरहेको छ नदी तथा समुद्रलाई पनि यसले प्रदूषित बनाइरहेको छ प्लास्टिक खाएर तथा यसमा बिरिएर समेत धेरै जलचरहरूको ज्यान गइरहेका विवरणहरू सार्वजनिक भइरहेका छन् अहिले प्लास्टिकको प्रयोग र व्यवस्थापन विश्वभर नै समस्याको विषय बनेको छ एउटा नागरिकका हिसाबले सकेसम्म एकपटक प्रयोग गरेर फाल्ने खालको प्लास्टिकको प्रयोग कमभन्दा कम गर्नुपर्छ अर्को भनेको प्रयोग गरेपछि जथाभावी नफाल्ने त्यस्तै प्लास्टिकलाई अरू कुहिने नै चिजसँग मिसाएर नफाल्ने कुहिने नै चिज र प्लास्टिकलाई छुट्टा छुट्टै फाल्ने गर्दा प्लास्टिक व्यवस्थापन गर्न सजिलो हुन्छ नागरिकले गर्ने यी काम भए भने प्लास्टिक व्यवस्थापनमा सरकार पनि सचेत हुनुपर्छ हाम्रो जस्तो देशमा प्लास्टिक उत्पादन हुँदैन यो आयात गर्ने नै हो सरकारसँग प्लास्टिक वा यसको कच्चा पदार्थ वर्षमा कतै भित्रिन्छ भन्ने रेकर्ड नै छैन सबैभन्दा पनि स्पष्ट तथ्याङ्क हुनुपर्छ सरकारले सार्वजनिक खरिद गर्दा प्लास्टिकको कम प्रयोग गर्ने खालका नियमहरू ल्याउन अत्यन्त आवश्यक देखिन्छ